सरकारले यस बजेट मार्फत कोरोना महामारीबाट प्रभावित साना तथा मझौला उद्योग तथा कृषि र पर्यटन व्यवसायलाई 5% ब्याज दरमा पुनर्कर्जा उपलब्ध गराउने घोषणा गरेको थियो। जसअनुसार 1,14 अर्ब रुपियाँ पुनर्कर्जा माग भएको छ, तर अहिलेसम्म 5 अर्ब मात्रै प्रदान गरिएको छ। कोरोना प्रभावितलाई सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउने भन्दै सरकारले बजेट मार्फत 1 खर्बको पुनर्कर्जा कोष स्थापनाको घोषणा गर्यो। यसबाट महामारीले थलिएका व्यवसायी उत्साही पनि भए। राष्ट्र बैङ्कले साउन महिनामा पुनर्कर्जा सम्बन्धी नयाँ कार्यविधि बनायो, जसमा 5% ब्याज दरमा कर्जा पाइने व्यवस्था छ। सञ्चालन खर्च नभएर धौधौ भएपछि उद्योगी व्यवसायले पुनर्कर्जाका लागि निवेदन दिए। 1,14 अर्ब पुनर्कर्जाको माग भए पनि उद्योगी व्यवसायले सहजै पाउन सकेका छैनन्। अहिलेसम्म 5 अर्ब रुपियाँ मात्र दिएको छ। केही मात्र व्यक्तिहरूलाई एप्रोचको भरमा मात्रै फाइल लिएको छ, र त्यो फाइल लिएको पनि अहिलेसम्म प्राप्त भएको छैन, होइन, र बाँकीको त फाइलै लिएको छैन। जबकि हाम्रो के सम्झौता के छ भने, नेपाल सरकारले नै मतलब 70% मतलब त्यो 15 लाखवालालाई मतलब दिनुपर्ने भनेर भनिहाल्छ। त्यो हामी लघु घरेलु साना उद्योगीहरू यत्रो मारमा परेको छौँ यो COVID-19 कारणले, यत्रो मारमा परिराख्दा पनि मतलब नेपाल सरकारले हामीलाई मतलब जुन हेर्नुपर्ने दृष्टिकोण त्यो अहिलेसम्म राम्रो देखिएको छैन। त्यसो त सरकारले घोषणा गरे बमोजिम कोषमा 1 खर्ब जम्मा भएकै छैन। अहिलेसम्म जम्मा 42.5 अर्ब रुपियाँ मात्र छ, जबकि उद्योगी व्यवसायलाई उपलब्ध गराउन बैङ्क तथा वित्तीय संस्थाले 72 अर्बभन्दा बढी मागेका छन्। 5 करोडभन्दा बढी पुनर्कर्जा चाहिनेले राष्ट्र बैङ्कमा निवेदन दिनुपर्छ। उद्योगी व्यवसायले राष्ट्र बैङ्कमा 41 अर्बभन्दा बढी पुनर्कर्जाका लागि निवेदन दिएका छन्। राष्ट्र बैङ्कले कार्यविधिमा भने कोषमा जम्मा भएको रकमको 5 गुणा बढी पुनर्कर्जा दिन सकिने व्यवस्था गरेको छ। यसअनुसार 2,12 अर्ब रुपियाँ पुनर्कर्जा दिन सकिने भए पनि राष्ट्र बैङ्कले स्वीकृति गर्न ढिलाइ गरेकाले उद्योगी व्यवसायले नपाएका हुन्। र जुन एकमुष्ट बैङ्क वित्तीय संस्थाहरू मार्फत पुनर्कर्जा उपयोग गर्न सकिने भनेर पुनर्कर्जा कार्यविधिमा व्यवस्था गरेको थियो, त्यस अन्तर्गत 72 अर्ब यो ग्राहकको एकमुष्ट जुन ब्याङ्कहरूले नेपाल राष्ट्र ब्याङ्कमा विवरण बुझाउनुहुन्छ, त्यसरी एकमुष्ट आधारबाट पुनर्कर्जा दिन सकिने व्यवस्था अन्तर्गत 72 अर्बको माग भएको छ। त्यसरी हेर्दा अहिलेसम्म 114 अर्ब बराबरको पुनर्कर्जाको माग भएको छ। योसँग सम्बन्धित विभिन्न फाइलहरूको विभिन्न निवेदनहरूको विश्लेषण गर्ने काम नेपाल राष्ट्र ब्याङ्कले अहिले गरिरहेको छ। यो चालु आर्थिक वर्ष सुरु भएपछि 5 अर्ब पुनर्कर्जा स्वीकृत भइसकेको अवस्था छ। घोषणा गरेको 5 महिना भइसक्दा समेत पुनर्कर्जा दिन भएको ढिलाइले एकातिर महामारी प्रभावित व्यवसायले राहत अनुभव गर्न त पाएका छैनन् नै, अर्कातिर सरकारी कार्यशैली कति सुस्त छ भने छर्लङ्ग भएको छ। कान्तिपुर समाचारका लागि सुधील पोखरेल, काठमाडौँ।